Good evening, everyone. We have Anup Ghimire sir, who is the CEO and who is the founder and CEO of Viewfinders, and he is going to share the insights and also briefly talking about the format of today's program. Our Anup sir will share his insights for the first 10-15 minutes of the session, and then we'll open the question answer session. Afterwards, you can ask your questions by raising the hand, or you can also type your question in the chat box, and then we can take your questions. Now, without taking any further time, I would like to set the stage to Anup sir for his insights and as well as his elaborate introduction. Okay, thank you so much. Are we doing this in English or are we doing this in Nepali? Feel free, sir. यो चाहिँ हामीले जुन भाषामा हजुरलाई कम्फर्टेबल लाग्छ त्यही नै ठिक होला सर. Okay, I think त्यसो नेपालीमै बोलौँ है त. हजुर सर. So hi everyone, मेरो नाम चाहिँ अनुप घिमिरे हो. मलाई एकदमै रमाइलो र अचम्म लागिरहेको छ कि I think यो लेभलमा अब हामी इन्टरनेट यति सेभी भइसकेका छौँ कि जुम युज गरेर क्रस डिस्ट्रिक्ट हैन, क्रस डिस्ट्रिक्ट यो लेभलसम्म एउटा सेसन गरेर आएको छौँ, which is a great thing. So मेरो बारेमा भन्दाखेरि चाहिँ म चाहिँ एउटा कम्पनी रन गर्छु भ्युफाइन्डर्स प्रोडक्सन भन्ने. भ्युफाइन्डर्स प्रोडक्सन चाहिँ खास पनि हामीले सुरु गरेको थियौँ एज अ फोटोग्राफी भिडियोग्राफी कम्पनी. तर अहिले आएर अराउन्ड लाइक 5 वर्षको अन्तरालमा चाहिँ हामीले कान्ट लिसन भनेर आएर मैले बोलेको सुनिरहेछ सर? यता चाहिँ सुनिरहेको छ सबै. सायद उहाँको चाहिँ आफ्नै साइडतिर प्रब्लम छ कि. ओके, आई क्यान लिसन भन्नुभएको छ मनिषाजीले. ल ठिक छ, आई कन्टिन्यू है त. हजुर सर. सो सुरु गर्दाखेरि चाहिँ 2000 एज अ फ्रिल्यान्सिङ करियर चाहिँ मैले 2011 बाट सुरु गरेको. तर अफिसियली चाहिँ एउटा पोइन्टमा के रियलाइज भयो भन्दाखेरि चाहिँ एज अ कम्पनी सुरु गर्नुपर्छ भने 2014 बाट चाहिँ मैले अफिसियली कम्पनी सुरु गरे हो. सो त्यति बेला सुरु गर्दाखेरि चाहिँ वी स्टार्टेड एज अ फोटोग्राफी कम्पनी. हामी चाहिँ बेसिकली डिफ्रेन्ट कम्पनीजहरूको चाहिँ फोटो भिडियोको सर्भिस दिन्थ्यौँ अनि हल्का फुल्का पढाउँथ्यौँ. तर इभेन्चुली सो कस्तो बिजनेसको नेचर चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ बिजनेस हैज अ भेरी इभल्भिङ नेचर के. कुनै पनि कुरा सुरु गर्दाखेरि र फास्ट फरवर्ड टु 6 years अहिले वी डु अ लट अफ थिङ्स. हुन त हाम्रो फोटोग्राफी भिडियोग्राफीको मेन सर्भिसेस छ, तर त्यो बाहेक चाहिँ हामीले के गर्यौँ भन्दाखेरि साइड बाई साइड टर्ने क्लाइन्टहरूसँग काम पनि गऱ्यौँ. तर साइड बाई साइड अगेन हामीले आफ्नो प्रोडक्टहरू पनि बिल्ड गऱ्यौँ कि. सो डिफ्रेन्ट प्रोडक्टहरू मध्ये हाम्रो जस्तै फर इक्जाम्पल वान अफ द बिगेस्ट प्रोजेक्ट्स द्याट वी हेभ वान अफ द बिगेस्ट ब्रान्ड द्याट वी हेभ क्रिएटेड इज वेडिङ ड्रिम्स नेपाल. वेडिङ ड्रिम्स नेपाल चाहिँ वान अफ द मोस्ट प्रिमियम वेडिङ फोटोग्राफी कम्पनी हो. अनि अहिले चाहिँ वी हेभ लाइक 30+ टिम छ टोटलमा, 8 जना फुल टाइम अनि 30+ जना चाहिँ फ्रिल्यान्स वर्क फर वेडिङ ड्रिम्स नेपाल. त्यसपछि हाम्रो अर्को ब्रान्ड चाहिँ कमेडी सर्कल हो. कमेडी सर्कल तपाईँहरूले सुन्नुभएको छ कि छैन? यो चाहिँ एउटा स्ट्यान्डअप कमेडी प्लेटफर्म हो. अनि त्यसपछि अझै हाम्रो एउटा अर्को चाहिँ द डुवर्स भन्ने एउटा पडकास्ट सुरु गरेको छौँ हामीले. त्यो पनि बिजनेस रिलेटेड हो. अनि साइड बाई साइड वी वर्क विथ प्रिटी बिग कम्पनीज नेपालको कन्ट्याक्समा, जहाँ चाहिँ हामी सर्भिस दिन्छौँ. उहाँहरूको सोसियल मिडिया ह्यान्डल गरिदिनेदेखि लिएर बिजनेस इन्क्वायरिज या बिजनेस डेभलपमेन्ट मार्केटिङको एस्पेक्टमा चाहिँ हामीले काम गर्छौँ. सो मोरलेस जसरी कम्पनी सुरु भएको थियो र जुन आज हामी यहाँ छौँ त्यसले चाहिँ मैले मेरो एउटा यो बिजनेसको सबभन्दा ठुलो सिक के भन्दाखेरि चाहिँ आई थिङ्क बिजनेस मोडल के यो पैसा कमाउने तरिका आफ्नो बिजनेस एकदम इभल्भ हुनुपर्छ कि. जस्तै फर इक्जाम्पल भनौँ न, अहिले अब कोरोनाले गर्दाखेरि यस्तो भएको छ, यो पोस्ट कोरोना नै कति बिजनेसहरू अब डिफ्रेन्ट तरिकाले इभल्भ हुनुपर्ने हुन्छ कि. इभल्भ भएन भने चाहिँ देयर विल बी अ बिग क्राइसिस बिजनेसेसहरूमा होइन. सो त्यसरी बिजनेस चलाइरहेको छु. सो अहिले चाहिँ हामी फुल टाइम चाहिँ 18 जनाको टिम छौँ. फ्रिल्यान्सिङ गरेर चाहिँ हामी अराउन्ड लाइक सबै कम्पनीको जोड्यो भने चाहिँ 35-40 जनाको नम्बरमा छौँ. अनि त्यही यो डिफ्रेन्ट इन्डस्ट्रीमा चाहिँ उ गरिरहेको छ. अनि अहिलेको लागि चाहिँ भन्न पर्दाखेरि चाहिँ अब मल्टिमिडिया र सोसियल मिडिया र इन्टरनेटको चाहिँ आजको मेन टपिक पनि यसकै वरिपरि हुन्छ होला होइन. इन्टरनेटको डिजिटल टुल्सहरू र कसरी बिजनेस बिल्ड गर्ने, कसरी फाइनेन्सियली सस्टेनेबल बनाउने भन्ने कुराहरूमा चाहिँ अब हामीले यही कुराहरू युज गरेर डिफ्रेन्ट इन्डस्ट्रीमा चाहिँ हामीले डिफ्रेन्ट ब्रान्डहरूको लाग्छौँ. अझै सुरुवात छ. बल्ल मलाई बिजनेसको कतिपय कुराहरू बल्ल बुझे जस्तो लाग्छ. अनि एकदमै डिफ्रेन्ट तरिकाले एक्सपेरिमेन्ट गर्दै अगाडि बढिरहेको थियौँ. कोरोनाभन्दा अगाडि चाहिँ अब एकदमै डिफ्रेन्ट माइन्डसेटमा काम गरिरहेको थियौँ. तर अब आफ्टर अल दिस आई थिङ्क दिस इज राइट टाइम फर अस टु सिट ब्याक एन्ड थिङ्क कि अब चाहिँ के डिफ्रेन्ट गर्नुपर्ने हुन्छ. किनभने आई बिलिभ कोरोनाले गर्दाखेरि चाहिँ इट्स मोरलेस लाइक अ टाइम स्ट्याम्प के. टाइम स्ट्याम्प भनेको चाहिँ इट हेज कम्प्लिटली चेन्ज आवर साइकोलोजी, हाम्रो ह्युमनको साइकोलोजी, हाम्रो काम गर्ने तरिका होइन.
मोर डिपेन्डेन्ट अन इन्टरनेट त्यसले त्यो कारणले गर्दाखेरि चाहिँ आइएम सिरियसली थिङ्किङ मेरो हरेक बिजनेस जुन पनि डिफ्रेन्ट डोमेनमा हामीले बिजनेस गरेर आएको छौँ त्यसलाई चाहिँ कसरी इभल्भ गराउन सकिन्छ अघि नै भनेको कुरा यो बिजनेस हेज टु इभल्भ अल द टाइम सो आई थिङ्क दिस इज अ टाइम म जस्तो अन्टरप्रेनरहरू या सबैजना अन्टरप्रेनर्सहरू चाहिँ आई थिङ्क टेकिङ स्टेप ब्याक एन्ड थिङ्किङ बिजनेसलाई चाहिँ कसरी इभल्भ गराउने भनेर होइन अनि I would really appreciate यति हामीले चाहिँ हामी if you guys can ask more questions होइन सो त्यो क्वेसन सोध्नुभयो भने यो होल प्रोसेसलाई चाहिँ हामीले इन्टरेक्टिभ गराउन सक्यौँ भने चाहिँ आई थिङ्क आई क्यान से अ लट अफ थिङ्स सो त्यति नै हो मेरो बेसिक इन्ट्रोडक्सन प्रेम सर ओभर टु यु ओके थ्याङ्क यू सो मच सर सो हजुरले आफ्नो कम्पनीको बारेमा र हजुरको आफ्नो एक्सपिरियन्सलाई चाहिँ हामी सामु प्रस्तुत गर्नुभएको छ र it's a very good opportunity for us to learn from the experience of हजुरको एक्सपिरियन्सबाट चाहिँ हामीले यो लर्न गर्न पाउन हामीलाई पनि अपर्च्युनिटी हो र मैले चाहिँ क्वेसन एन्सर नै सुरु गरौँ है सर एकदमै किन क्वेसन एन्सर गर्यो भने चाहिँ आई थिङ्क आई विल बी एबल टु पुट मोर अफ माई इन्साइट्स र अब चाहिँ म क्वेसन एन्सर नै ओपन गर्न चाहन्छु र एउटा सानो कुरा चाहिँ मैले अघि छुटाएछु आजको टपिक भन्नु मैले छुटाएको छु त्यसको लागि चाहिँ माफी माग्दै आजको टपिक चाहिँ रहेको छ लिभरेजिङ डिजिटल टुल्स फर ब्रान्ड बिल्डिङ एन्ड मार्केटिङ हामीले चाहिँ डिजिटल टुल्सलाई हाम्रो ब्रान्ड बिल्डिङ र मार्केटिङ गर्नको लागि चाहिँ आफ्नो प्रोडक्ट अथवा आफ्नो सर्भिसेसहरूको बारेमा चाहिँ आफ्नो कस्टमर र क्लाइन्टहरू सामु चाहिँ इन्फर्मेसन सेयरिङ गर्नको लागि चाहिँ हामीले डिजिटल टुल्सहरूबाट चाहिँ कसरी बेनिफिट लिन सक्छौँ भन्ने आज टपिक रहेको छ र यो टपिकमा यदि हजुरहरूको क्वेसन छ भने अब हामीहरू चाहिँ हजुरहरूको क्वेसन्स लिनतर्फ लाग्छौँ र क्वेसन्सको सर्टेन हाउसकिपिङ रुल्सहरू पनि म भनिदिन्छु सो द्याट कि इट विल बी क्लियर एन्ड इट विल मेक द सेसन मोर इफेक्टिभ हजुरहरूले चाहिँ क्वेसन राख्ने बेलामा चाहिँ एकदमै सर्ट र अनि टु द पोइन्ट राखिदिनु भयो भने आई थिङ्क द्याट विल बी मच मोर हेल्पफुल रादर देन इलाबोरेटिङ एन्ड प्रोभाइडिङ अ लट अफ ब्याकग्राउन्ड इन्फर्मेसन सो क्वेसन राख्दाखेरि चाहिँ हजुरले चाहिँ ह्यान्ड रेज गरेर आफ्नो क्वेसन राख्न सक्नुहुन्छ र क्वेसन सर्ट र टु द पोइन्ट राख्नुभयो भने द्याट विल बी मोर इफेक्टिभ मेबी दे क्यान डिरेक्टली टाइप हाम्रो यो च्याट बक्समा पनि हैन हजुर र यदि हजुरलाई चाहिँ टाइप गर्दा सजिलो हुन्छ साउन्ड सिस्टमले चाहिँ काम गरिरहेको छैन भने हजुरहरूले टाइप गरेर पनि क्वेसन सोध्न सक्नुहुन्छ मैले चाहिँ ह्यान्ड रेजहरू चाहिँ पाइरहेको छैन सो मैले नै एउटा क्वेसन चाहिँ आजको टपिकसँग नै रिलेटेड रहेर चाहिँ सरलाई मैले एउटा क्वेसन राख्न चाहन्छु हामीले डिजिटल टुल प्रयोग गरेर चाहिँ ब्रान्ड बिल्डिङमा चाहिँ हामीले कसरी चाहिँ आफ्नो ब्रान्डलाई बिल्डिङ गर्न सक्छौँ सर डिजिटल टुल्सहरू चाहिँ कस्तो कस्तो टुल्सहरू हामीले युज गर्न सक्छौँ र कसरी चाहिँ ब्रान्ड बिल्डिङमा चाहिँ त्यसबाट चाहिँ बेनिफिट लिन सक्छौँ अब कस्तो छ भन्दाखेरि चाहिँ यदि मैले आफ्नो करियरलाई यसो रेट्रोस्पेक्ट गर्ने हो भने पछाडि फर्केर हेर्ने हो भने चाहिँ आई थिङ्क मैले बिल्ड गरेको मेरो सबै बिजनेसहरू मैले जसरी पनि स्टाफहरू मेन्टेन गरेँ जे पनि गरेँ सबै चाहिँ इन्टरनेटले गर्दाखेरि नै भएको होइन अनि डिजिटल टुल्स भन्ने बित्तिकै इन्टरनेटमा भएको टुल्सहरू नै भनौँ न अहिलेको लागि चाहिँ सो मलाई चाहिँ आई थिङ्क सबभन्दा खतरा कुरा चाहिँ के भयो जस्तो लाग्छ हाम्रो जेनेरेसनमा भन्दाखेरि चाहिँ सोसियल मिडिया जसरी इभल्भ भयो सोसियल मिडिया जसरी आयो होइन जस्तै फर इक्जाम्पल भनौँ न तपाईँलाई पहिलाको जमानामा चाहिँ 15 वर्ष अगाडि 10 वर्ष अगाडि चाहिँ केही कुरा इन्फर्मेसन आफ्नो क्लाइन्टसँग केही कुरा आफ्नो इन्फर्मेसनहरू बाहिर पठाउनु पर्ने थियो भने चाहिँ हामीले कसरी युज गर्थ्यौँ हामी कि त न्युज पेपरमा एड राख्नु पर्थ्यो कि त रेडियोमा जानु पर्थ्यो कि त टिभीमा जानु पर्थ्यो होइन पैसा लगाउनु पर्थ्यो पैसा मात्र नभएर पिआर लिङ्क सबै कुरा युज गर्नु पर्थ्यो अहिलेकोमा चाहिँ कस्तो सजिलो भइदिएको छ भन्दाखेरि सोसियल मिडिया छ कि अब फेसबुक इन्स्टाग्राम युट्युब अहिले भन्यो भने हजुरको जो पनि मान्छेहरू घर बसिरहेको छ म्याक्सिमम मान्छेहरू केमा चाहिँ यही प्लेटफर्ममा त छ नि होइन सो यो प्लेटफर्मले चाहिँ मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ यो प्लेटफर्मले चाहिँ आफ्नो अडियन्ससम्म जाने एउटा ब्रिज बनाइदियो कि जसले गर्दाखेरि चाहिँ नाउ यु डु नट निड टु डिपेन्ड अन एनी अदर डिफ्रेन्ट भनौँ न जस्तै फर इक्जाम्पल हामीले यति जस्तै फर इक्जाम्पल हाम्रो एउटा वेडिङ ड्रिम्स नेपाल भन्ने छ वान अफ द मोस्ट सक्सेसफुल कम्पनी द्याट वी हेभ बिल्ड होइन त्यसमा चाहिँ 30 मैले अघि नै भने 30+ जना चाहिँ काम गर्छ सो त्यो कन्टेक्समा चाहिँ मैले कसरी सुरु गरेको थिएँ भन्दाखेरि मलाई चाहिँ वेडिङ इन्डस्ट्री एउटा आफ्नो अलिकति लेट्स आई गो ब्याक एन्ड कनेक्ट माई स्टोरी
सो भुइँचालो आएको थियो, भुइँचालो आइसकेपछि त्यति बेला हाम्रो सबै कर्पोरेट क्लाइन्ट्सहरू वेयर नट पेइङ अस के बिकज नो वान वाज मेकिङ मनी। तर त्यति बेला पनि हल्का फुल्का हाम्रो वेडिङ फोटोग्राफीको कामहरू आइरहेको थियो कि। अनि त्यसपछि चाहिँ मलाई के रियलाइज भयो भन्दा ओके दिस कुड बी एन इन्डस्ट्री जहाँ चाहिँ नेपाल र इन्डिया जस्तो देशहरूमा चाहिँ मान्छे बिहा गर्न बन्द गर्दैन नि त होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ त्यसमा चाहिँ के बिजनेस बिल्ड गर्न सकिन्छ कि सकिन्न जस्तो फिल भयो। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ आफ्नो दुईजना एउटा भाइ र एउटा बहिनीलाई लिएर आई एक्स माई फ्रेन्ड मेरो भाइ अनि उसको गर्लफ्रेन्डलाई लिएर हामी एउटा दामी ठाउँमा गएर फोटोसुट गऱ्यौँ। फोटोसुटको दामी फोटो निकालेर फेसबुक इन्स्टाग्राममा हाल्यौँ अनि हामीले बुस्ट गऱ्यौँ होइन। कतिलाई बुस्ट गऱ्यौँ हजुरको 21 वर्षदेखि 23 वर्षको अनम्यारिड फिमेललाई बुस्ट गऱ्यौँ कि। नेक्स्ट इयर हाम्रो बिजनेस नै बुम भयो। हामीलाई किनभने 23-24 वर्षपछि चाहिँ जेनरली फिमेलहरूले बिहा गर्न थाल्छ नि त नेपालको कन्टेक्समा होइन, नो अफेन्स, तर बिजनेस पर्सपेक्टिभबाट चाहिँ। सो त्यो कन्टेक्समा चाहिँ जस्ट बिकज हामीले 3-4वटा लोकेसनमा गएर त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डको चाहिँ दामी फोटो खिचेर ल बवाल फोटोग्राफी नेपालमा छ है भनेर गर्ने बित्तिकै हामीले इन्क्वायरी पाउन थाल्यौँ। अनि त्यही कुनै पनि त्यस्तो के अरे बिजनेसमा नगइकन कुनै पनि त्यस्तो मिडिया हाउसमा नगरिकन फेसबुक इन्स्टाग्राम र युट्युब मात्रै युज गरेर वी स्टार्टेड गेटिङ क्लाइन्ट्स। त्यसपछि त काम आउँथ्यो, हामीले आफ्नो मार्केटिङ गर्थ्यौँ। सो यसरी चाहिँ अहिलेको जमानामा चाहिँ यस्तो डिजिटल टुल्सहरू यति फ्रीली अभाइलेबल छ नि होइन, हजुरलाई 1 रुपियाँ लाग्दैन कि। खालि के लाग्छ त टाइम लाग्छ होइन, टाइम इज मनी एट द एन्ड अफ द डे फेरि। सो त्यो कन्टेक्समा चाहिँ यस्तो हजुरले फ्री प्लेटफर्महरू युज गर्नुभयो, यसलाई कन्सिस्टेन्सी रूपमा चाहिँ गर्नुभयो भने चाहिँ बिजनेस बिल्ड गर्न सक्नुहुन्छ। अनि ब्रान्ड भनेको के हो? ब्रान्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ वाट पिपल टक अबाउट यु बिहाइन्ड यर ब्याक के। सो पर्टिकुलर एउटा कुनै डोमेनमा हजुरले त्यो अराउन्डको कन्टेन्ट प्रड्युस गर्नुहुन्छ, मान्छेहरूलाई केही भ्यालु दिनुहुन्छ भने चाहिँ त्यसले चाहिँ आफै आफ ब्रान्ड बनाइदिन्छ कि होइन। सो त्यसरी चाहिँ छोटकरीमा भन्दाखेरि चाहिँ यसरी हजुरले फ्री टुल्सहरू युज गरेर कन्टेन्ट क्रिएट गरेर अनलाइनमा राख्न सक्नुहुन्छ भने चाहिँ आई थिङ्क यु आर वान स्टेप क्लोजर टु बिल्डिङ यर ब्रान्ड। Okay, thank you so much for your answer, Anup sir. र च्याटमा आइसकेको छ जस्तो लाग्छ मलाई क्वेशन। च्याटमा पनि क्वेशन्सहरु आइसकेको छ। सो विल टेक द क्वेशन फ्रम द च्याट बक्स. There's a question from Neeraj Aryal. Can you give some fundamentals of brand building for SMEs and startups? र second question sir for startup. I think म सुरु गर्छु है सर। ओके सर, ओके। सबभन्दा ठुलो कुरा एसएमइज र सबभन्दा ठुलो कुरा भनेको फाइनेन्स हो कि। किन भन्दाखेरि चाहिँ यदि पैसा भएको भए त धेरै कुराहरू सजिलो हुन्थ्यो नि। आई थिङ्क पैसाले नै धेरै कुराहरू सजिलो गर्छ नि त बिजनेसको कन्टेक्समा, न हायरिङको कन्टेक्समा, मार्केटिङको कन्टेक्समा। सो सबभन्दा ठुलो कुरा भनेको पैसा हो। सो बिना पैसा हजुरले आफ्नो ब्रान्ड कसरी बिल्ड गर्नुहुन्छ भन्दाखेरि हजुरले कन्टेन्ट बनाएर क्या। अब कन्टेन्ट भनेको के म बुझाउँछु त। हजुर इन्टरनेटमा गएर youtube.com मा गएर के कुरा खोज्नुहुन्छ, फेसबुकमा के हेर्नुहुन्छ, इन्स्टाग्राममा के हेर्नुहुन्छ भने हजुरले लास्टमा हेर्ने भनेको के हो? फोटो, भिडियो होइन, इमेज, अनि कुनै ब्लगमा गएर पढ्नुहुन्छ भने चाहिँ कुनै आर्टिकलहरू पढ्नुहुन्छ नि त होइन। सो एट द एन्ड अफ द डे हजुरले कन्ज्युम गर्ने भनेको कन्टेन्ट हो। कन्टेन्टलाई चाहिँ अब डिफ्रेन्ट प्लेटफर्ममा जस्तै युट्युबमा कन्टेन्ट भनेको भिडियो हो, इन्स्टाग्राममा कन्टेन्ट भनेको फोटो हो, कुनै ब्लगमा कन्टेन्ट भनेको आर्टिकल हो होइन। सो त्यही कन्टेन्ट कन्ज्युम गर्नुहुन्छ नि त। सो यदि कुनै एसएमइज र स्टार्टअप कम्पनीहरूले आफ्नो डोमेनको जस्तै फर इक्जाम्पल हजुर हेल्थ इन्डस्ट्रीमा काम गर्नुहुन्छ भने हजुरले हेल्थ इन्डस्ट्रीको वरिपरिको दामी कन्टेन्टहरू बनाएर हजुरले भ्यालुज दिनुभयो। जस्तै फर इक्जाम्पल अहिलेको जमानामा हजुर कसैले पनि हजुरको फेसबुक पेज, इन्स्टाग्राम पेज यत्तिकै लाइक गर्दैन कि। यु हेभ टु गिभ सम भ्याल्यु। सो त्यो डोमेनमा हेल्थमा के सुरु गर्दै हुनुहुन्छ भने चाहिँ हेल्थ रिलेटेड दामी इन्फर्मेसनहरू, दामी कुराहरू हजुरले सोसियल मिडियामा सेयर गर्न थाल्नुहुन्छ भने त मान्छेहरूले फलो गर्दै जान्छन्। फलो गर्दै गएपछि हजुरले त्यही अनुसारले भ्यालु बढाउँदै जानुहुन्छ। अनि त्यो भन्ने बित्तिकै एउटा ब्रान्ड बनिन्छ कि। अनि त्यसलाई कन्टिन्युअस एमाउन्ट अफ टाइम हजुरले 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 1 वर्षसम्म गर्नुहुन्छ भने चाहिँ हजुरले यु वुड हेभ कलेक्टेड अडियन्स के। अब नाउ द्याट यु हेभ अडियन्स यु क्यान प्रोभाइड सर्भिस टु देम। त्यसपछि चाहिँ सानो सस्तो मस्तो हजुरले डिफ्रेन्ट सर्भिस इन्ट्रोड्युस गर्दै पैसा कमाउँदै बिजनेस सस्टेनेबल गराउँदै अझै भ्यालुज दिँदै हजुरले अगाडि बढ्नुभयो भने आई थिङ्क दिस इज हाउ यु युज सच के अरे बेसिक प्लेटफर्म्स टु बिल्ड यर ब्रान्ड। अनि त्यसरी एसएमइजहरूले चाहिँ एउटा पोइन्टमा गएर चाहिँ सस्टेन जान सक्छ। किनभने एसएमइजहरूलाई सबभन्दा ठुलो प्रब्लम चाहिँ सस्टेनेबिलिटी हिट गर्नुपर्ने हुन्छ नि त। पहिला यु हेभ टु मेक मनी, सस्टेन एन्ड देन यु स्केल नि त होइन। सो त्यसरी चाहिँ हजुरले गर्न सक्नुहुन्छ। म आई विल गो टु नेक्स्ट क्वेसन है त। सो प्रेम सर म सरासर नेक्स्ट क्वेसन जाँदा हुन्छ? ओके, थ्याङ्क यू सो मच। हुन्छ सर। What digital tools are you using in this period of lockdown to track your project and progress except from Slack and Zoom? So हामीले चाहिँ एउटा युज गर्ने भनेको चाहिँ हबस्पट भन्ने युज गर्छौँ, अनि ब्रिटिक्स भन्ने युज गर्छौँ होइन। अनि त्यही नै हो हामीले अहिले। अनि हजुरले भन्नुको त्यही कम्युनिकेट च्याट चाहिँ स्ल्याकमा हुन्छ, मिटिङ चाहिँ जुममा हुन्छ। हबस्पट र ब्रिटिक्स भन्ने एकचोटि याद गर्नु न है। फर स्टार्टर्स हाउ टु किक स्टार्ट देयर अनलाइन भिजिबिलिटी।
त्यही हो. For starters, the best way to create online visibility is to select a domain first, because you cannot be starting something on एउटा स्पेसिफिक हुनुपर्छ कि अबको इन्टरनेट भनेको स्पेसिफिकको जमाना हो. सो सबभन्दा पहिला आफ्नो डोमेन निश सेलेक्ट गर्नु अनि त्यसमा चाहिँ भ्यालुएबल कन्टेन्ट प्रोड्युस गर्नुहोस्. यस्तो कन्टेन्ट प्रोड्युस गर्नुहोस् कि हजुरको त्यहाँ त्यो सोसियल मिडियामा भएको मान्छेलाई चाहिँ फलो गर्न मन लागोस् कि. किनभने हजुरलाई कस्तो हुन्छ हुँदैन. जस्तै फर इक्जाम्पल मैले कहिलेकाहीँ इन्स्टाग्राम चलाएको बेलामा चाहिँ कि खतरा इन्स्टाग्राम एकाउन्ट पाएँ जहाँ चाहिँ दामी दामी पोस्टहरू छ भने चाहिँ म फलो गरिदिइहाल्छु कि. किन भन्दाखेरि यसले भविष्यमा पनि दामी दामी कुराहरू फाल्छ भन्ने हुन्छ नि त होइन. अनि त्यसरी अडियन्स बिल्ड गर्दै जाने हो नि त. सो द्याट कुड बी वान अफ द ग्रेट वे टु इन्क्रिज यर भिजिबिलिटी. अनि कुनै कुनै कुरा त भाइरल गरिदिन्छ. मान्छेले सेयर गर्न थाले भने त हेर्नु त फ्रीमा हजुरको त्यत्रो बवाल मार्केटिङ भयो नि त. सो द्याट कुड बी अ रियली ग्रेट वे प्रोड्युसिङ गुड भ्यालुएबल कन्टेन्ट. What mistakes should brand managers be sure to avoid during COVID-19? One of the biggest mistake is ल संसार खतम हुँदैछ अब त हामी केही पनि गर्न मिल्दैन भनेर विरक्त मानेर चाहिँ बस्नु हुँदैन जस्तो लाग्छ होइन. बिकज दिस इज अ हाई टाइम यु बिल्ड यर ब्रान्ड. किन भन्दाखेरि चाहिँ अल यर कम्पिटिटर्स आर सबैजनालाई टेन्सन छ है. अहिलेको टेन्सन नभएको कसलाई नहोला होइन. प्रेमसरलाई टेन्सन छ, मलाई टेन्सन छ, सबैलाई टेन्सन छ नि त होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ त्यो टेन्सन हुँदा हुँदै पनि एउटा के बुझ्नु पर्यो कि दिस विल पास के. दिस इज नट, कोरोना इज नट हियर टु स्टे फर एभर. यो 10 वर्ष जाने कुरा होइन. 1 महिना 2 महिनामा जान्छ होइन. त्यसपछि पनि त बिजनेस हेभ टु गो ब्याक टु द नर्मल नि त. इकोनोमी त चल्नु पर्यो नि त होइन. हस्पिटल चल्नु पर्यो, ब्याङ्क चल्नु पर्यो, मुभी चल्नु पर्यो, सबै कुरा चल्नु पर्यो. सो त्यो बेलाको लागि चाहिँ अहिले हजुरले प्रिपेयर गर्नुभयो. थपक्क लाएर नबसेर केही न केही स्किल डेभलप गर्नुभयो, केही कन्टेन्ट प्रड्युस गर्नुभयो. त्यसरी चाहिँ केही न केही कुटुर कुटुर एउटा एक्टिभिटी मेन्टेन गर्नुभयो भने आई थिङ्क द्याट वुड बी अ रियली ग्रेट थिङ देन टु सिट आइडल एन्ड नट डु एनिथिङ. I heard a lot about you about importance of personal branding on B2B business model. Can you please elaborate on this? Okay, now I think that's a great question, Madan. Personal branding चाहिँ मलाई कस्तो, जस्तै फर इक्जाम्पल देयर आर टु बिजनेस मोडल कि मैले अब करेक्ट मी इफ आई एम रङ है, बिकज आई थिङ्क मैले अहिलेसम्म जे पनि सिकिरहेको छु त्यो आफ्नो एक्सपिरियन्सबाट सिकेँ होइन. देयर आर टु बिजनेस मोडल के अहिले एकदम नर्मल कुरामा हो नि त. अहिले 3 भन्छ, B2C2C भन्छ होइन. तर जेनरली डिभाइड गर्ने भने चाहिँ B2C र B2B हुन्छ नि त होइन. बिजनेस टु बिजनेस एन्ड बिजनेस टु कन्ज्युमर. जस्तै फर इक्जाम्पल वेडिङ रुम्स नेपाल इज अ B2C बिजनेस के. अनि अब भ्युफाइन्डर्सको जुन हाम्रो कन्टेन्ट मार्केटिङ कम्पनी छ, वे वी वर्क विथ लट अफ बिग क्लाइन्ट्स होइन, त्यो चाहिँ B2B बिजनेस हो कि. मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ जेनरली B2B बिजनेसहरू चाहिँ पर्सनल लिङ्कबाट आउँछ कि. पर्सनल लिङ्कबाट मेरो एक्सपिरियन्समा चाहिँ होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ ए ओके देयर इज अ गाई कल अनुप घिमिरे हु नो अ लट अफ अबाउट बिजनेस मार्केटिङ ब्रान्डिङ भनेर मैले त्यो बिजनेस आफ्नो पर्सनल ब्रान्ड मेन्टेन गर्न सक्यो भने चाहिँ त्यो डाइरेक्ट बिजनेसको ठुल्ठुलो सिइओजहरू, ठुल्ठुलो बिजनेस मार्केटिङ एचआरहरूसँग रिलेसनसिप बिल्ड गरेर बिजनेस त्यसरी कन्भर्ट गर्न सकिन्छ. वेयरएज B2C बिजनेसमा चाहिँ वेडिङ रुम्स नेपालमा चाहिँ हामीले लास्ट 2 महिनामा 150 भन्दा बेसी इभेन्टहरू गऱ्यौँ कि लास्ट 3 महिनामा. तर कुनै पनि क्लाइन्टले मलाई चिन्दैन कि होइन. किन चिन्न पर्यो? चिन्नै परेन नि त. ब्रान्डलाई चिन्छ, ब्रान्डसँग आउँछ, काम गर्छ, जान्छ, आफ्नो प्रोडक्ट लिन्छ, पैसा बुझाउँछ. सो B2C बिजनेसमा चाहिँ पर्सनल ब्रान्डिङ इज नट एज इम्पोर्टेन्ट. तर B2B बिजनेसमा चाहिँ वेयर यु निड टु कन्भर्ट बिग एज क्लाइन्ट विथ बिग कमिटमेन्ट एन्ड ऊ नि त होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ यु निड यो पर्सनल ब्रान्डिङ कि. बिकज जेनरली कस्तो हुन्छ भन्दाखेरि ए मैले तपाईँको फेसबुकमा एड देखेको थिएँ अनि म तपाईँ आएँ भनेर आउँदैन क्या ठुल्ठुलो बिजनेसहरू. कुनै न कुनै एउटा रिलेसनसिप, कुनै न एउटा पिआरबाट आउँछ नि त होइन. सो त्यो पिआर बिल्ड गर्नको लागि चाहिँ पर्सनल ब्रान्डिङ इज रियली इम्पोर्टेन्ट. I'll go to next. Please name some free tools. I think सबभन्दा खतरा टुल राइट नाउ इज फेसबुक, इन्स्टाग्राम र टिकटक होइन. त्यसलाई मास्टर गर्न सक्नुभयो भने आई थिङ्क यु विल बी बिल्डिङ सम अमेजिङ बिजनेस एम्पायर. अब त्यो थाहा भएकै कुरा हो र. त्यसपछि इन्टरनल कुराहरूको लागि चाहिँ देयर आर लट अफ थिङ्स. जस्तै फर इक्जाम्पल अब स्ल्याक भयो कम्युनिकेसनको लागि चाहिँ, हाउसपोर्ट, ब्रिटिक्स, आसना भयो प्रोजेक्ट म्यानेजमेन्टको लागि होइन. सो हजुरलाई चाहिँ कुन चिज चाहिएको त्यो अनुसार टन्नै उहरू छ. How do you make your customer feel about your brand? I think एउटा कुरा चाहिँ how do you make your customer feel about your brand? अब कस्तो हुन्छ भन्दाखेरि यसलाई चाहिँ दुईटा कुरामा डिभाइड हुन सकिन्छ. एउटा चाहिँ प्र्याक्टिकल कुरो मतलब फिजिकल कुरामा चाहिँ when they visit your office, when they work with you, you make sure कि customer service is something that you really prioritize होइन. अनलाइनको कन्टेक्स्टमा चाहिँ यु मेक स्योर कि द काइन्ड अफ अ कन्टेन्ट यु थ्रु आउट अन. कि अहिले कस्तो भन्दाखेरि चाहिँ पिपल विल जज युर बिजनेस बेस्ड अन द काइन्ड अफ अ कन्टेन्ट यु पुट इन अनलाइन. मैले इन्स्टाग्राममा जस्तो फोटो राख्छु नि मेरो बिजनेसको, या जस्तो भिडियो राख्छु, या जस्तो कन्टेन्ट राख्छु नि, त्यो हिसाबमा अस्ट्रेलिया बसेको मान्छेले मेरो बिजनेसलाई जज गर्छ के. सो अनलाइनको कन्टेक्स्टमा चाहिँ यु डिटरमाइन इट बाई वाट काइन्ड अफ कन्टेन्ट यु पुट अनलाइन. अफलाइनको कन्टेक्स्टमा चाहिँ तपाईँ कसरी बोल्नुहुन्छ, तपाईँले कसरी सर्भिस दिइराख्नु भएको छ, तपाईँको सर्भिस कस्तो छ, तपाईँको
जुन पनि हाम्रो नर्मल हुन्छ नि मान्छे टु मान्छे भेट्दाखेरि एउटा हामी कसरी सज्जन देखिन्छौँ, हामी सज्जन भएर सज्जन देखिन्छौँ होइन, हामीले कस्टमरलाई बेसी प्रायोरिटी दिएर राम्रो होइन, त्यसरी चाहिँ हामीले मेन्टेन गर्छौँ। ओके, we know marketing is all about selling. So once marketing the product or service, once branding, it is the right time to increase the price of a product or service. यसमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ यदि तपाईको सर्भिसको डिमान्ड एकदमै हाई छ, यदि डिमान्ड र सप्लाईको कन्टेक्स्टमा चाहिँ एकदमै बवाल डिमान्ड भयो, डिमान्ड कभर गर्नै सकिएन भने चाहिँ इट्स वेल इज योर प्राइस होइन। नाइ भने चाहिँ व्हाट यु क्यान अल्सो डु, एउटा यो पैसा बढाउनु भन्दा बरु सेम उ गरिदिने के भन्छ हजुरको स्केल गरिदिने के। यदि जस्तै फर इक्जाम्पल एकदमै बवाल डिमान्ड छ भने चाहिँ अझ धेरै स्टाफ राखेर हजुरको स्केल गरिदिने, जसले गर्दाखेरि चाहिँ त्यो डिमान्डलाई मिट गर्न सकोस् न त। तर मार्केटिङ इज नट जस्ट अबाउट सेलिङ। यस मार्केटिङ एउटा के रङ कन्सेप्ट छ भन्दाखेरि मार्केटिङ भनेको बेच्नु मात्र भन्छ कि होइन कि, मार्केटिङ भनेको के एउटा इन्फर्मेसन पुगाउनु हो कि। यति मेरो के इन्फर्मेसन, एउटा मेरो प्रोडक्टको इन्फर्मेसन मैले कुनै मान्छेसम्म पुगाउँछु भने चाहिँ त्यसलाई मार्केटिङ भन्छ। अब उसले किनोस् नकिनोस् त्यस्तै सेल्समा जान्छ क्या त्यो चाहिँ। Is website a good tool to use for brand promotion in context of Nepal? I have found Facebook page is more effective, but people do not trust Facebook page also. So just a good tool for marketing, Insta page, Facebook page, YouTube website. सबै चाहिन्छ हैन। अहिलेको जमानामा चाहिँ वेबसाइट किन चाहिन्छ भन्दाखेरि चाहिँ इफ यु डु नट ह्याभ अ वेबसाइट पिपल विल डाउट योर जेन्युनिटी, कतिको जेन्युइन छ भनेर चाहिँ मान्छेले। किनभने एट द एन्ड अफ द डे यदि तपाईको कुनै एकदम हाई स्केल कन्भर्जन छ, जस्तै फर इक्जाम्पल इफ यु आर सेलिङ अ कार हैन, गाडी बेच्दै हुनुहुन्छ या कुनै लाखौंको कुरा बेच्दै हुनुहुन्छ, फेसबुकबाट हजुरले त्यसलाई चाहिँ बुझाइदिनु भयो कि हो कि हाम्रो प्रोडक्ट राम्रो छ, तर त्यो एक्चुअली वेबसाइटमा जान्छ कि। सो वेबसाइट मेन्टेन गर्नु इम्पोर्टेन्ट छ, तर पहिला चाहिँ वेबसाइट मात्र इम्पोर्टेन्ट थियो भने चाहिँ अब वेबसाइट मात्र भएर भएन कि। जमानामा एउटा मलाई कोट याद छ कि विच वाज क्वाइट फेमस कि इफ यु आर नट अनलाइन यु डु नट एक्जिस्ट भन्ने थियो कि होइन। अब चाहिँ कस्तो भन्दाखेरि इफ जस्ट बिकज यु हेभ अ वेबसाइट द्याट डज नट ग्यारेन्टी योर के अरे एक्जिस्टेन्स कि। यु हेभ टु हेभ अ वेबसाइट एन्ड यु हेभ टु बी pretty active on social media या अरू प्लेटफर्म्सहरु where people can actually reach out to you हैन। त्यो कन्टेक्स्टमा चाहिँ डेफिनेटली वेबसाइट इज रियली इम्पोर्टेन्ट, तर फेसबुक इन्स्टाग्राम उहरु पनि इम्पोर्टेन्ट छ। अनि पिपल डु डाउट योर फेसबुक पेज बिकज योर कन्टेन्ट प्रोडक्सन इज नट अप टु द मार्क मेबी। यहाँ हजुर 10 थरीको कन्टेन्ट सेयर गर्नुहुन्छ, डिफ्रेन्ट काइन्ड अफ कन्टेन्ट सेयर गर्नुहुन्छ। जमानामा मैले जब वेडिङ कम्पनी सुरु गरेको थिएँ त्यति बेला चाहिँ आई अलरेडी ह्याड अ पेज कल भ्यूफाइन्डर्स, जहाँ चाहिँ हाम्रो कर्पोरेट कामहरु सेयर गर्थ्यौं के। बट देन मैले किन भ्यूफाइन्डर्सबाट हाम्रो कर्पोरेट बिजनेसबाट वेडिङ सुरु गरेन, बिकज पिपल विल डाउट नि त। स्क्रोल गरेर आएको छ ए वेडिङको फोटो, स्क्रोल गरेर चाहिँ ए कर्पोरेट फुडको फोटो, फुड फोटोग्राफी र उसको कन्फ्युजन भयो नि त हैन। सो व्हाट आई डिड, आई स्टार्टेड अ न्यू ब्रान्ड विथ वेडिङ लुम्स नेपाल। कमेडी सर्कल हामीले गर्दाखेरि हामीले किन भ्यूफाइन्डर्समा कमेडी सर्कल भिडियो अपलोड गरेनौं, बिकज डाउट हुन्थ्यो नि त। सो व्हाट वी डिड, वी स्टार्टेड अ न्यू ब्रान्ड, न्यू नेम, न्यू पेज, न्यू वेबसाइट, एन्ड द्याट्स हाउ वी स्टार्टेड डुइङ इट के। बिकज इन्टरनेट भनेको एकदम निश इन्डस्ट्री हो के। यु हेभ टु स्टार्ट एकदमै निश रूपमा हैन। एउटा खिचडी जस्तो हुनु भएन कि एउटै पेजमा चाहिँ 10 थरीको कन्टेन्ट छ। अनि त्यो त्यस्तो भयो भने चाहिँ पिपल विल डाउट योर सिरियसनेस। How do you make customer trust your brand? By providing a good service and also by making sure that the kind of a content you produce is up to the mark. What are the tools you are using for social media management, and what are the tools you are using to track performance on social media management? Social media management को लागि चाहिँ एउटा कुरा त सोशल मिडिया पेजले नै खतरा इन्साइट दिन्छ। यदि हजुरले कस्तो हुन्छ भन्दाखेरि मान्छेले के सोच्छ भन्दाखेरि फेसबुक भनेको पोस्ट गर्ने मात्र हो कि होइन के। फेसबुकको इन्साइट भित्र गर्नु भने यति धेरै डेटाहरू छन् हैन। इन्स्टाग्रामको पेज भित्र जानु भने यति धेरै डेटाहरू छ नि, इट्स क्रेजी अमाउन्ट अफ डेटा के हैन। सो त्यो कन्टेक्स्टमा चाहिँ पहिला चाहिँ त्यो हजुरले त्यो जान्नुपर्छ। अनि अरू चाहिँ टन्नै अरूहरू चाहिँ के अरे थर्ड पार्टीहरू सफ्टवेयर जस्तै फर इक्जाम्पल हामीले चाहिँ डाइरेक्टली नै युज गर्छौँ हैन। तर चाहिँ म अहिले हजुरलाई एकैछिन है त आई जस्ट एउटा हजुरको स्प्राउट भन्ने एउटा वेबसाइट छ जहाँ चाहिँ यु क्यान युज टु म्यानेज योर तर त्यो चाहिँ के हदसम्म चाहिँ फ्री छ, त्यसपछि पैसा लाग्छ। हाउ डु यु ह्यान्डल कम्पनी इन्टरनल प्रब्लम्स स्पेसली मिसअन्डरस्ट्यान्डिङ डिफरेन्स एमङ टिम मेम्बर्स एन्ड सो अन। कम्युनिकेसन, देयर इज नो अदर अप्सन्स, यु हेभ टु कम्युनिकेट। अनि लिडर भएको चाहिँ सबभन्दा गाह्रो के भन्दाखेरि चाहिँ यु हेभ टु बी एबल टु डु द हार्डेस्ट थिङ के, द्याट इज के भन्दा एक्नोलेजिङ द एलिफेन्ट इन द रुम भनेको अफिसमा टिममा केही कुरा गाह्रो भइरहेको छ भन्दाखेरि त्यो जति गाह्रो भए पनि त्यसलाई एक्नोलेज गरेर ल यस्तो यस्तो गाह्रो भएको छ, यसरी यसरी हामीले सल्भ गर्नुपर्छ भनेर मान्छेलाई राखेर टेबलमा राखेर हुन्छ कि कुरा गरेर हुन्छ कि के गरेर हुन्छ, कम्युनिकेसन नै हो। देयर इज नो अदर अप्सन जस्तो लाग्छ मलाई चाहिँ। वाट्स योर बिजनेस टेक्स टु सक्सिड इन टुडे इन्क्रिजिङ कम्पिटेन्सी। अब यसमा चाहिँ एकदमै डिप कुरा जाने भन्छ, धेरै कुराहरू छ। एउटा प्राइजिङको कुरा आउँछ, एउटा प्लेसमेन्टको कुरा आउँछ, 5P भन्ने कुरा आउँछ न। तर अगेन बिकज आज हामीले डिजिटल टुल्सको बारेमा कुरा गरेर आएको छौँ, बिकज दिस इज अ भेरी भेग क्वेसन होइन। तर आजको हाम्रो टपिकको वरिपरि रहेर भन्दाखेरि चाहिँ
I think one of the biggest ways to succeed in today's market is in today's increasing competing marketplace is to be more visible, to be visible to our right people. होइन जस्तै for example यदि हजुरको corporate business यदि B2B business छ भने चाहिँ you need to understand कि maybe LinkedIn is a better platform than you than on Instagram. Identifying the good platform, best platform for your business and being active on there. म आफ्नो पर्सनल ब्रान्डिङ इन्स्टाग्राममा गर्दैन कि म आफ्नो पर्सनल ब्रान्डिङ लिङ्क्डइनमा गर्छु हैन तर म B2C बिजनेस चाहिँ लिङ्क्डइनमा मार्केटिङ गर्दैन कि म इन्स्टाग्राम टिकटक र फेसबुकमा गर्छु त्यसरी हजुरले चाहिँ राइट प्लेटफर्म युज गरेर राइट तरिकाले गर्न सक्नुहुन्छ डु यु मेजर सेन्टिमेन्ट अफ कस्टमर इफ सो वाट आर द मेजर्स आई थिंक वन अफ द बेस्ट वे टु मेजर सेन्टिमेन्ट अफ कस्टमर्स इज हाउ डु दे गिभ यु फिडब्याक अनि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि B2C बिजनेसमा चाहिँ वी कल ब्याक आवर कस्टमर्स टु टक टु देम कि कसो भयो के भयो चाहिँ के रमाइलो भयो किन एज अ बिजनेस यु विल नेभर बी एबल टु बी 100% पर्फेक्ट 100% पर्फेक्ट त केही कुरा पनि हुँदैन तर जहाँ खामियाहरू छ जहाँ मिस्टेक्सहरू छ त्यो आइडेन्टिफाई गर्न सक्यो र त्यसलाई चाहिँ नेक्स्ट फेजमा गएर सल्भ गर्न सक्यो भने आई थिंक द्याट्स अ ग्रेट वे वाट इफ यु आर नट एबल टु बुम यर बिजनेस थ्रु सोसल मिडिया यदि त्यो हो भने चाहिँ हजुरको सर्भिसमा फल्ट छ यदि सोसल मिडियाबाट चाहिँ के आइदिन्छ भन्दाखेरि सोसल मिडियाबाट लिड आइदिन्छ कि यु विल गेट टु नो पिपल हु आर लुकिङ फर यर सर्भिसेस एन्ड जस्तै फर इक्जाम्पल मैले एउटा रेस्टुरेन्ट चलाइरहेको छु बवाल फोटो खिचेँ बवाल भिडियो गरेर मान्छेहरूलाई चाहिँ रेस्टुरेन्टमा बोलाए तर खानै मिठो छैन भने त कसरी जान्छ होइन झन् जति ब्रान्ड बिल्ड गर्न सजिलो छ नि अनलाइनमा त्यति ब्याकफायर हुन सजिलो छ कि जस्तै फर इक्जाम्पल अहिले हजुरले ई सेवाको इक्जाम्पल लिन सक्नुहुन्छ इट्स गोइङ ब्याकल्यास नि त होइन जस्तै कुनै पनि कम्पनी नराम्रो सर्भिस दियो भने ठ्याक्टुक गएर फेसबुकमा रिभ्यू दिन सकिन्छ सो त्यो कन्टेक्स्टमा चाहिँ सोसल मिडियाबाट चाहिँ हजुरले युज गर्न सक्नुभएको छैन भने मेबी हजुरको सर्भिस या एक्चुअल प्रोडक्सन या एक्चुअल प्रोसेसिङमा चाहिँ के फल्ट हुनसक्छ इज सोसल मिडिया मार्केटिङ इज बेटर देन B2B इज मार्केटिङ इज सोसल मिडिया मार्केटिङ इज बेटर यसो होला हजुरले क्वेसन सोध्न खोजेको चाहिँ पवानीजी हजुरले इज इट बेटर फर B2B or B2C भन्न खोज्नु भएको होला होइन आई थिङ्क बोथ तर यसलाई एकदमै अझै स्पेसिफिक भएर एन्सर दिनुपर्छ भने इट्स डेफिनेटली B2C बिजनेसको लागि चाहिँ सोसल मिडिया इज ड्याम इम्पोर्टेन्ट ब्रान्डिङ प्रोसेस वी नीड टु प्रोटेक्ट ब्रान्ड थ्रु ट्रेडमार्क वाट विल बी यर सजेसन टु प्रोटेक्सन अफ यर ब्रान्ड डेफिनेटली वान इज ट्रेडमार्क त्यो एउटा राम्रो ऊ हो अर्को चाहिँ becoming quite famous among the brand. Just for example, if Comedy Circle is pretty famous among people, there cannot be another channel with Comedy Circle भन्दैमा मान्छेले त्यसलाई सब्स्क्राइब गर्दैन नि त हैन सो त्यो हुन सक्छ अनि ट्रेडमार्क चाहिँ अर्को कुरा हो हाउ इम्पोर्टेन्ट इज SEO इन मार्केटिङ एन्ड प्रमोसन डेफिनेटली यसो छ कि अहिले चाहिँ मार्केटिङ डिजिटल मार्केटिङ चाहिँ हजुर कसरी कन्भर्ट भइरहेको छ भन्दाखेरि चाहिँ द्याट एउटा चाहिँ सोशल मिडिया मार्केटिङ छ एउटा चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन छ सो सर्च इन्जिन अप्टिमाइजेसनको चाहिँ SEO इज प्रिटी मच इम्पोर्टेन्ट सोशल मिडियाको लागि चाहिँ सोशल मिडिया मार्केटिङ इज इम्पोर्टेन्ट तर इभेन्चुअली दिज थिङ्स विल मर्ज for a business to prosper on digital media and internet both of its social media strategy and search engine optimization has to be pretty strong. I've checked Viewfinders, it has 45 likes in 5 years. What brand have you made for Viewfinders? यसमा चाहिँ के प्रब्लम भयो भन्दाखेरि चाहिँ अस्ति लास्ट टाइम दशैंमा चाहिँ आवर पेज गट ह्याक्ड हाम्रो Viewfinders र हाम्रो के भन्छ कमेडी सर्कलको फेसबुक पेज ह्याक भएर अनि हामीले चाहिँ त्यो डिलिटै भयो हामीसँग अप्सन भएन कति फेसबुकलाई इमेल गर्यौँ तर राइट रेस्पोन्स छैन एन्ड वी स्टार्टेड अ न्यू पेज तर त्यसमा चाहिँ हामीले के गरिरहेको छ भन्दाखेरि अहिले Viewfinders इज ग्रोइङ मोर एज अ कम्पनी द्याट प्रोड्युस अरू ब्रान्ड्स के जस्तै फर इक्जाम्पल Viewfinders चाहिँ मेन प्यारेन्ट कम्पनी हो तर Viewfindersमा काम त कस्तो हुन्छ भन्दाखेरि वेडिङ ड्रिम्स नेपाल प्लिज चेक फेसबुक पेज इन्स्टाग्राम टिकटक युट्युब अफ वेडिङ ड्रिम्स नेपाल हैन प्लिज चेक कमेडी सर्कल प्लिज चेक डुवर्स हैन अनि अरू हाम्रो ब्रान्ड छ जुन चाहिँ हामीले क्लाइन्टहरुको गर्छौं सो एज अ कम्पनी इट इज कन्भर्टिङ मोर एज अ ब्रान्ड बिल्डिङ कम्पनी के वेयर वी फोकस थ्रु Viewfinders वी ट्राई टु बिल्ड अरू ब्रान्डहरु हैन बिकज मेरो भिजन चाहिँ त्यो हो त्यसले गर्दा फेरि चाहिँ मेबी Viewfindersमा चाहिँ हामीले गर्न सकिरहेको छैनौं तर डेफिनेटली त्यो कुरा चाहिँ हजुरले उठाएको कुरा इम्पोर्टेन्ट हो पुरानो पेजमा चाहिँ 28-29,000 लाइक्स थियो तर अहिले चाहिँ आफ्टर ह्याक हामीले Viewfinders पेजमा मेहनत नगरेर हामीले अरू पेजमा मेहनत गरेर छौं व्हिच ग्यारेन्टीज अस मोर ROI. What are your responsibility as a business owner? What made you choose this type of business? If you have one piece of advice to someone just starting it out. So I never thought of becoming an entrepreneur, right? All I wanted to be was a good photographer. एकदमै प्यासन थियो ब्याचलर पछि चाहिँ अब फोटोग्राफी बाहेक अरू केही गर्दैन भनेर हिँडेको मान्छे हो हैन तर चाहिँ भने नि जस्तै फर एक्जाम्पल आई थिंक one thing that I have realized in this many years is you have to be able to evolve चाहिँ हुन सक्नुपर्ने हुन्छ के you have to be एकदमै हुन्छ नि नयाँ अपर्च्युनिटी देख्ने बित्तिकै ट्याप इन गर्दै इभल्भ हुनुपर्छ नि इभल्भ गर्दा त चाहिँ यहाँ आए हैन तर मलाई के पनि थाहा छ भन्दाखेरि नेक्स्ट 5 years if I'm going to meet you again हैन I will not be doing the same thing I will be evolving into something else and यही बिजनेसलाई इभल्भ हुँदै I want to grow as a conglomerate बनाउन मन छ के जहाँ चाहिँ we have multiple different business on multiple domain because as personally I'm interested on so many other things मलाई यति धेरै कुराहरु गर्न मन छ कि
मेरो इन्टेन्सन चाहिँ त्यस्तो छ तर यो राइट हो यो रङ हो भन्न किन मिल्दैन भन्दाखेरि चाहिँ अन्टरप्रेन्योरसिप भनेको इट्स अल अबाउट एउटा चाहिँ इट्स अ लट अबाउट सल्भिङ अ प्रब्लम होइन अनि आई थिङ्क अन्टरप्रेन्योर्स आर द न्यू आर्टिस्ट के नयाँ जमानाको आर्टिस्ट हो क्या अन्टरप्रेन्योर्स भनेको एन्ड हु डु थिङ्स दे वान्ट रिगार्डलेस अफ त्यहाँ स्कोप छ कि छैन भन्दा किनभने स्कोप त अब बनाउने कुरा रहेछ कि मैले रियलाइज गरेको 5 वर्ष अगाडि कसैले मलाई यस्तो यस्तो गरेर यस्तो यस्तो बिजनेस गर्न सकिन्छ भनेको मैले विश्वास गर्थेन होला आज मैले जे बिजनेस गरेर आएको छु होइन सो मलाई चाहिँ आई सी माइसेल्फ इभल्भिङ एज द्याट पर्सन अनि वाट आर यु रेस्पोन्सिबिलिटी एज अ बिजनेस ओनर अहिले मेरो रेस्पोन्सिबिलिटी भनेको चाहिँ स्केलिङ हो एउटा कसरी बिजनेसलाई अझै अझै ठुलो बनाउँदै जाने अनि चाहिँ अहिले त सबभन्दा बिगेस्ट रेस्पोन्सिबिलिटी इज आइडेन्टिफाइङ न्यू अपर्च्युनिटिज बिकज कस्तो भएको छ भन्दाखेरि चाहिँ कोभिडले गर्दाखेरि अलट अफ बिजनेस आर गोइङ टु फेल अनि आई थिङ्क वान अफ माई बिगेस्ट च्यालेन्ज इज टु आइडेन्टिफाई कुन कुन नयाँ एस्पेक्टहरूमा चाहिँ वी क्यान ट्याप इन्टु न्यू अपर्च्युनिटिज भनेर देयर इज अ सेइङ कन्टेन्ट इज एभ्रिथिङ बट नट एभ्रिथिङ इज कन्टेन्ट क्यान यु इलाबोरेट आई हेभ नट हर्ड अबाउट इट होइन कन्टेन्ट इज एभ्रिथिङ कन्टेन्ट इज किङ एन्ड कन्टेक्स्ट इज किङडम भन्छ होइन जस्तै फर इक्जाम्पल अब अहिले कोभिडको कन्टेक्स्टमा चाहिँ हेल्थको कन्टेन्टलाई चाहिँ कोभिडसँग जोडेर हेल्थको कन्टेन्ट निकाल्नु चाहिँ कन्टेन्ट इज किङ भयो तर कोभिडसँग निकाल्नु चाहिँ कन्टेक्स्ट भयो क्या त्यो राइट कन्टेक्स्टमा शिवरात्रिको बेलामा हजुरले डेफिनेटली शिवरात्रिकै कन्टेन्ट हाल्नु पऱ्यो नि त होइन सो त्यो कन्टेक्चुअल हुन सक्नुभयो भने चाहिँ दामी हुन्छ बट एभ्रिथिङ इज नट कन्टेन्ट भने चाहिँ मैले सुनेको थिएन How a B2B business can utilize social media marketing? What are the best tools to promote a B2B business in emerging digital platform? Make sure you are on LinkedIn. LinkedIn is one of the most underappreciated, underutilized platform. So B2B को लागि चाहिँ LinkedIn is a must. अनि एउटा चाहिँ आइडिया कस्तो छ भन्दाखेरि चाहिँ मेटा कन्टेन्ट भन्ने चाहिँ यु बिल्ड अ कन्टेन्ट फर वान प्लेटफर्म होइन जस्तै हजुरले लिङ्कडिनको लागि कन्टेन्ट बनाउनुहुन्छ तर त्यसलाई चाहिँ डिभाइड गरेर चक एन्ड पिसेस गरेर यति धेरै अरू प्लेटफर्ममा हजुरले डिभाइड गर्नुहुन्छ नि and that's how you make एक तीर से दो निशान हुन्छ नि एउटा इन्भेस्टमेन्ट गर्ने अनि डिभाइडिङ इन्टु सो मेनी डिफरेन्ट प्लेटफर्म्स कि त्यही कन्टेन्टबाट चाहिँ यु विल बी एबल टु मेक मोस्ट आउट अफ इट तर लिङ्कडिन इज द एन्सर आफ्टर सेलिङ द प्रोडक्ट यु हेभ टु रिटेन द कस्टमर फर फ्युचर फर कस्टमर रिटेन्सन मेन्टेन कस्टमर सर्भिस पोस्ट सेल सर्भिस भन्छ यसलाई चाहिँ कस्टमरलाई सामान बेचिसकेपछि कस्टमरलाई जस्तै हजुरले फर इक्जाम्पल कतिपय एपीहरूले मेसेज गर्छ नि कस्तो भयो यताउता भयो भनेर होइन जस्तै म हुनाको बाइक चढ्छु मलाई चाहिँ हरेकचोटि सर्भिसिङ भइसक्यो हुनाले मेसेज फोन गर्छ कि कस्तो भयो हजुरको सर्भिसिङ एक्सपिरियन्स भनेर सो देयर इज अ थिङ कल पोस्ट सेल सर्भिस पोस्ट सेल्स भइसकेपछि पनि कस्टमरसँग फोनमा कुरा गरेर इमेल गरेर मेसेज गरेर चाहिँ रिलेसनसिप बिल्ड गरिराख्नु सक्नुभयो भने चाहिँ आई थिङ्क यु विल बी एबल टु रिटेन कस्टमर वाट आर द क्राइटेरिया यु लुक टु मेजर द सोसल मिडिया इङ्गेजमेन्ट इन साइट इट्स डेफिनेटली कमेन्ट्स मेरो लागि त सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कमेन्ट हो कति युजरलाई इङ्गेजमेन्ट गरिएको छ भन्ने कुरा हो त्यसपछि चाहिँ सेयर्स हो होइन अनि त्यसपछि चाहिँ भ्युज हो सो द्याट्स हाउ आई मेन्टेन सी अनि कस्तो हुन्छ नि भित्र इनसाइटमा गएर डेटाहरू हेर्ने मिल्छ कि अनि एट द एन्ड अफ द डे इट्स अल डेटाज होइन कुन एक्टिभ छ कति एक्टिभ छ एउटा के अरे रिच कति भयो इम्प्रेसन कति भयो भन्ने कुराहरूमा चाहिँ द्याट्स हाउ आई judge. For SMEs and new startup, it is beneficial to directly jump into a paid social media marketing technique like boosting the post, or they should go if we have money. If paisa cha bhane boosting is an amazing thing. If paisa chaina bhane cha go with organic. What strategy do you do to boost the social media management performance? Creating better content, creating more relatable, genuine content. Ani awareness. I do not try. Just say for example, 100% content strategy cha bhane we only put 10% to 15% sales content or so branding content huncha ke. So I'll tell you your content concept right. So if 100 एउटा कन्टेन्ट छ न कन्टेन्टलाई चाहिँ कसरी डिभाइड गर्न सकिन्छ भन्दाखेरि चाहिँ देयर इज अ ब्रान्डिङ कन्टेन्ट देयर इज अ सेल्स कन्टेन्ट ब्रान्डिङ कन्टेन्ट भनेको जस्तै फर इक्जाम्पल हजुरको हस्पिटल छ अरे होइन या हजुरको हस्पिटल छ अरे अब हस्पिटलमा चाहिँ हजुरले चाहिँ हाम्रो हस्पिटलमा चाहिँ यति दिन यो भ्याक्सिन छ यति यति प्याकेजमा छ लगाउनु भन्नुभयो भने चाहिँ त्यो सेल्स कन्टेन्ट भयो तर इफ यु आर प्रोड्युसिङ कन्टेन्ट लाइक झाडा पखालाबाट कसरी बच्ने घरै बसेर कसरी उ गर्ने होइन फर इक्जाम्पल अब जाडोमा आफूलाई कसरी सेयर गर्ने यताउता गर्ने त्यस्तो कन्टेन्ट प्रड्युस गर्नु छ भने ब्रान्डिङ कन्टेन्ट एनी काइन्ड अफ कन्टेन्ट विच गिभ पिपल भ्याल्यु विदाउट आस्किङ एनिथिङ इन रिटर्न इज ब्रान्डिङ कन्टेन्ट सो आई थिङ्क क्वेसन के थियो सो त्यो ब्रान्डिङ कन्टेन्ट क्रिएट गरेर वाट आर द सो ब्रान्डिङ कन्टेन्ट क्रिएट गरेर चाहिँ हामीले उ गर्न सकिन्छ वाट प्रब्लम डु यु सल्भ फर यर कस्टमर्स अब कुन कस्टमरलाई भन्ने कुरा वेडिङको लागि चाहिँ बाई प्रोभाइडिङ अ बेटर प्रोफेसनल फोटोग्राफ कमेडीको लागि चाहिँ बाई प्रोभाइडिङ अ बेटर कमेडी कन्टेन्ट डुवर्सको लागि चाहिँ वी आर स्टिल ट्राइङ टु बिल्ड अ ब्रान्ड त्यसको लागि चाहिँ वी आर ट्राइङ टु बिल्ड यदि हजुरले डुवर्स भन्ने सुन्नुभएको छैन गो टु युट्युब च्यानल एन्ड टाइप द डुवर्स इट्स अ बिजनेस पोडकास्ट वेयर वी हेभ बिन इन्भाइटिङ अमेजिङ entrepreneurs for different verticals and we talk about तिनीहरुको problems how they have been able to do it अनि नेपालमा पनि खतरा खतरा अपर्च्युनिटी चाहिँ हाइलाइट गर्नको लागि चाहिँ we have been able to do it so that's how I solve my what are the best ways to earn quality backlinks to a newly launched site I think guest posting could be a great way
How SEO will help in social media management? Can you link with example? जस्तै फर इक्जाम्पल हजुरको बवाल ट्राफिक छ हजुरको सोसल सर्च इन्जिन अप्टिमाइज गरेर भने चाहिँ त्यही हजुरले आफ्नो कन्टेन्टहरू इम्बेड गर्न पाउनु हो नि त। युट्युबमा अपलोड गरेको भिडियोजहरू, युट्युब पनि सोसल मिडिया हो होइन, युट्युबमा अपलोड गरेको भिडियोजहरू हजुरले आफ्नो पेजमा राख्नु, जुन पेजमा चाहिँ बवाल ट्राफिक छ भन्दा द्याट्स हाउ you can use SEO to leverage your social media platform. In my opinion, direct marketing works more effectively than social media marketing. What's your experience and opinion? I am a very social media guy, so I will not believe anyone. I will not believe anyone who says social media marketing is not effective. What are the what data you focus on inside session? Can you relate in boosting? Is boosting all solution? Boosting is definitely one of an amazing solution because it lets you. Just for example, मलाई चितवनको 18 वर्षदेखि 20 वर्षको के अरे केटा जसलाई चाहिँ पिज्जा इन्ट्रेस्ट छ भने चाहिँ आई विल नट बी एबल टु रिच टु अर्ग्यानिक पोस्ट नि त होइन, आई हेभ टु बुस्ट इट। त्यो कन्टेक्स्टमा चाहिँ बुस्टिङ इज रियली इम्पोर्टेन्ट। वाट काइन्ड अफ डेटा भन्दाखेरि चाहिँ मलाई चाहिँ कुन टाइममा इङ्गेजमेन्ट बेसी छ, मन्डे कुन बारमा उ छ, कुन आवरमा बेसी एक्टिभ छ भन्ने कुराहरू चाहिँ द्याट्स हाउ आई युज इट टु। प्लिज कल मी आफ्टर फिनिसिङ दिस प्रोग्राम। ओके हुन्छ, तर मैले यो सेभ गर्न पर्छ यो नम्बर। एनीवे नाइ पनि हुन्छ, आई विल सेभ इट समवेयर है त। सर एउटा सानो कुरा, यो हाम्रो च्याट चाहिँ सेभड हुन्छ, सो हजुरले अहिले चाहिँ वरी गर्नु पर्दैन सर। ल ओके, नो प्रब्लम, नो हजुरलाई लास्टमा चाहिँ प्रोभाइड गरौँला सर। हुन्छ। व्हाट आर द रेलेभेन्ट मेट्रिक्स फर ट्र्याकिङ आरओआई अन सोसल मिडिया? अघि नै भनिसकेँ मैले, द्याट इज आई थिङ्क वान इज मेरो लागि सबभन्दा खतरा कुरा भनेको चाहिँ कमेन्टको हो कि are people reacting to the kind of a content you are creating, and if yes, that is one of the best social media metrics. As a digital marketing analyst, what is PPC for you and what tools do you measure to them? Comment everything. PPC चाहिँ मैले यो चाहिँ हाम्रो अफिसमा चाहिँ हाम्रो यो के भन्छ सर्च इन्जिन हेर्ने एउटा छुट्टै डिपार्टमेन्ट छ न, सो जेनरली मैले चाहिँ उहाँहरूसँग कन्सल्टिङ लिन्छु कि यो उसको लागि चाहिँ मेरो एक्सपर्टिज भनेको चाहिँ कन्टेन्ट मार्केटिङ हो। So I don't think I would have a best answer for PPC. तर हामीले चाहिँ generally keywordहरुमा चाहिँ ad placement गर्छौं, तर I would not be a right person to answer this. How did you handle adversity and doubt? Did you experience and failures? If so, what did you learn from them? एकदमै मैले सिकेको बिजनेसमा सबभन्दा खतरा कुरा के हो भन्दाखेरि चाहिँ you have to evolve. I started a company that only provides photography service to customers. Right now I provide a whole different lot of services. So त्यो कन्टेक्स्टमा सबभन्दा एउटा ठुलो कुरा हुन्छ यति इभल्भ माइन्डसेट भएन। मैले जुन आइडिया सुरु गरेँ थिएँ त्यही आइडिया नै खतरा हो, त्यही आइडियाबाट नै मैले गर्नुपर्छ भन्ने माइन्डसेट भयो भने चाहिँ द्याट इज अ फिक्स माइन्डसेट, एन्ड फिक्स माइन्डसेट विल नट टेक यु एनीवेयर हैन। त्यो एउटा कुरा खतरा सिकेको। अर्को चाहिँ एडभर्सिटी, डाउट दे विल अलवेज बी अ डाउट। एज एन एन्टरप्रेन्योर यु विल अलवेज डाउट योरसेल्फ, बट द बेस्ट थिङ इज टु overcome that doubt and to jump it, because you would not know as an entrepreneurshipमा लागिसकेपछि सबै कुरा छर्लङ्ग भइसकेपछि बल्ल डिसिजन लिन्छु भन्ने माइन्डसेट भयो भने चाहिँ आई थिंक that त्यसले डुबाउँछ। सो त्यो कन्टेक्स्टमा चाहिँ रिस्क लिने, जम्प हान्दिने। एकचोटिको जिन्दगी त हो, फेल भए फेरि सिक्ने। जबसम्म जसरी पनि म हार मान्दैन भन्ने सोच भइसकेछ, 100 चोटि फेल भयो भने 101 चोटि उठ्दिने भन्ने माइन्डसेट हुनुपर्छ जस्तो लाग्छ मलाई हैन। द्याट इज वान अफ द की इनसाइट that I can say with you. What is the best way of marketing for photographers? Instagram is the best way हैन। अनि त्यही हो, I think Instagram, TikTok, Facebook, तर mostly Instagram. How about the role of content on SEO and what about PPC? Content is everything. इन्टरनेटमा हजुरले गएर हेर्ने भनेकै कन्टेन्ट हो नि त एट द एन्ड अफ द डे। सो कन्टेन्ट, अनि प्लस आई थिंक कोभिड पछि चाहिँ आई थिंक द डिमान्ड फर क्वालिटी कन्टेन्ट इज गोइङ टु गो मोर क्रेजी, because at the end of the day what do people do on internet? They consume content हैन। PPC को I'm not a right person because I have some other person in my office to take care of that. How do you deal with negative comment or a brand reputation crisis? By not caring about it, and by having a mindset कि life is so limited, अनि जे गरे पनि PPC and SEO are definitely relatable term. I understand that, but then PPC को मा चाहिँ I am not a right person मात्र भनेको। What can you tell about अघिको नेगेटिभ कमेन्टको मा चाहिँ by not caring about them, because I think life is so short to think about अरूले मेरो बारेमा के भन्दा चाहिँ सोच्नु भन्दा पनि आफूलाई के गर्न मन छ भन्ने कुरा हो के। अनि जुन मान्छेले आफूलाई गर्न मन लागेको कुराहरू गरिरहेको छ नि त्यसले नै जित्छ जस्तो लाग्छ कि। किन भन्दाखेरि एउटा पोइन्टमा गइसकेपछि कस्तो हुन्छ भन्दाखेरि काम गर्दा पैसा कमाउँछु भनेर गऱ्यो भने चाहिँ 10 महिनामा या 12 महिनामा या 16 महिनामा त्यो रिजल्ट नआउन सक्छ अनि पिपल गिभ अप के। बट देन जो प्यासनेट भएको हुन्छ नि उसलाई रिजल्ट नआए पनि त्यो गर्नमा नै मजा आइरहेको नि त। जब गर्नमा नै मजा आइरहेको छ उसले 1 वर्ष कि 2 वर्ष गरिदिन्छ के। अनि
eventually result आउँछ हैन, and that are the people who win at the end of the day. Can you tell us about leverage marketing? This is a very new word for me. I think I'll have to look into it. Leverage marketing. Leverage marketing भनेको is it, I don't know, is it हो जस्तै for example comedy circle ले चाहिँ wedding rooms नेपालको leverage गरेर marketing गरेको हो? Yeah, I don't know. I have to pass this question. What could be the best policies for photographers? What could be a best policy for photographers to promote through Instagram? एउटा चाहिँ being consistency, make sure that you post at least 4-5 वटा दामी पोस्ट हैन, अनि engage के DM people हैन, आफ्नो जुन जस्तो फर एक्जाम्पल ह्याशट्याग जस्तै फर एक्जाम्पल ल्यान्डस्केप फोटोज भनेर युज गर्नुहुन्छ भने चाहिँ ल्यान्डस्केप फोटोजलाई क्लिक गरेर त्यहाँ जुन पनि अरु खतरा खतरा फोटो आउँछ नि, यु मेसेज दे वाउ सच अ गुड फोटो, दामी जेन्युइन कमेन्ट गर्ने, आस्किङ पिपल, डीएमिङ हैन, त्यो गर्नु भयो भने चाहिँ आई थिंक दैट वुड बी अ ग्रेट वे. बट देन कन्सिस्टेन्सी, मेक श्योर यु अपलोड 5 photos a day, bang for the next 1 year and see the growth. What could be the best policies for? I have something to ask you personally about marketing and entrepreneurship. After this, please, you can get connected with me on Facebook. You see, comments are the one which you focus on. So if you are building the brand, I think reach is a good deal. How can you ensure the comments are positive? By producing positive content. I know. At the end of the day, हैन, यदि आजको यो सेसन सकिसकेपछि यदि हजुरलाई सबै कुराहरु बिर्सिनु र एउटा कुराहरु याद गर्नु भन्छु भने चाहिँ that is understanding how content works online के. जस्तै फर एक्जाम्पल आज हामीले यो जे पनि कुरा गरेर आएको छौं, यसलाई रेकर्ड गरेर हामीले हाम्रो युट्युबमा राख्यौं भने पनि that is an amazing content for a lot of people who are looking to grow in entrepreneurship के. So you need to understand how content work, how it impact people, यसले कसरी मान्छेको दिमागमा गएर के भन्छ इम्प्याक्ट गर्न सक्छ र यसलाई चाहिँ यो इम्प्याक्टलाई चाहिँ हामीले कसरी बिजनेसमा कन्भर्ट गर्न सक्छ भन्ने कुराहरु हजुरले बुझ्न सक्नु भयो भने आई थिंक इट इज एन अमेजिङ इनसाइट फर एनीवन हु इज स्टार्टिङ अ कम्पनी. Can you describe your biggest social media failure? I think हाम्रो social media account hack भएको चाहिँ was the biggest failure. Do you really look at inside of social media manager? Do you really look at inside? कतिपयकोमा चाहिँ अहिले चाहिँ मैले मेरो टिमले हेर्छ हैन, किनभने अहिले चाहिँ I am mostly into strategic development. मैले अहिले गर्ने भनेको चाहिँ one of the best part of one of the biggest lesson that I have learned in entrepreneurship is सबै काम आफूले नगर्ने के. पहिला कसो थियो नि यो पनि सबै काम आफूले गर्न खोज्ने हैन, त्यसले गर्दाखेरि चाहिँ हुँदैन के. त्यसपछि मैले के रियलाइज गरे भने I started to meet amazing young people के खतरा नयाँ मान्छेहरु भेटेर अनि we started to collaborate. अनि अहिले कम्पनीमा यस्तो खतरा कुराहरु भइराको छ जसको चाहिँ मलाई आइडिया त छ भइराको छ भन्न, तर भित्र कसरी भइराछ भन्ने थाहा छैन के. त्यो जान्नु पनि आवश्यकता छैन. लेट पिपल डु दैट, ट्रस्ट देम हैन. सो त्यो कन्टेक्स्टमा चाहिँ मेरो टिमले चाहिँ अहिले हेर्छ, म चाहिँ मोस्टली इन्भल्भ इन्टु बिल्डिङ स्ट्र्याटेजिज. Nowadays every business house doing a digital marketing, how can we be the best among them? Again, content, making sure the kind of a content किन भन्दाखेरि अहिलेको लागि कस्तो छ भन्दाखेरि डिजिटल मार्केटिङ भनेको एड रन गर्नु भन्ने कुरा छ नि त हैन. द्याट्स नट राइट. मेकिङ स्योर द कन्टेन्ट, आई थिंक यो मैले धेरै भनिसके, तर मेकिङ स्योर the kind of a content you are producing is exceptionally an amazing piece of a content. I think that can really guarantee you. Can you specify the audience process selection? त्यो चाहिँ I think सबभन्दा पहिला यो चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि you have to be really clear about के भन्छ clear about who are your audience के. जनरली मैले कुनै कतिपय बिजनेसहरुलाई कन्सल्टिङ गर्दाखेरि चाहिँ who are your audience भन्दाखेरि सबैजना भन्छ के. That's not a stupid answer के. You have to be very specific on who are the people who will buy your product, who are the people who will buy your service. त्यो चाहिँ पहिले आफ्नो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ नि. त्यो आइडेन्टिफाईलाई चाहिँ ब्रेकडाउन गर्नु पर्यो. केमा ब्रेकडाउन गर्नु पर्यो? एजमा ब्रेकडाउन गर्नु पर्यो, इन्ट्रेस्टमा ब्रेकडाउन गर्नु पर्यो, लोकेसनमा ब्रेकडाउन गर्नु पर्यो, ह्याबिट्सहरुमा ब्रेकडाउन गर्नु पर्यो, बिहेभियरमा ब्रेकडाउन गर्नु पर्यो. यो पाँचवटा कुरामा ब्रेकडाउन गर्न सक्नुहुन्छ भने चाहिँ देन यु गो इन्टु सोशल मिडिया एन्ड त्यहाँ चाहिँ डिफरेन्ट फन्डामेन्टल्स हुन्छ हैन. अनि त्यसरी चाहिँ यु क्यान ब्रेक डाउन. How do you analyze the cost benefit of online marketing? I think यसमा चाहिँ जस्तै for example, how much are you investing त्यो प्रोडक्ट कन्टेन्ट प्रोड्युस गर्नु कति लाग्छ, एड रन गर्नु कति लाग्छ, र त्यो कतिवटा लिड कन्भर्ट भयो, कतिवटा प्रोडक्ट सेल भयो, कतिवटा सर्भिस कन्भर्ट भयो, र त्यसको चाहिँ ROI आइडेन्टिफाई गरेर हामीले चाहिँ गर्छौं. What will I need to make the marketing campaign success? Good content, bro. Content is the king. What else can you use? SEO. I'm not a SEO guy. You know, there are different people who work for SEO. Project management ko lai we use British HubSpot. Social media management ko lai we use Sprout. Inside analysis we go through phase ke. Or are you working with two HubSpot? Yes, so hamro cha kata cha bhanda feri chai wedding rooms Nepal ko lai we use HubSpot. Viewfinders ko lai we use British. How do you optimize your content for market segments?
by making sure कस्तो जुन मार्केटिङले चाहिँ के भन्छ भन्दाखेरि whenever you are producing content होइन, make sure you are producing content for one specific audience के जस्तै फर इक्जाम्पल कतिपय क्लाइन्टहरुसँग काम गर्दाखेरि चाहिँ they want to sell a lot of their services through भन्छ जस्तै फर इक्जाम्पल हामीसँग यो पनि छ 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 यो सबै कुरा राखेर एड बनाइदिनु न या कन्टेन्ट बनाइदिनु न या कन्टेन्ट स्ट्र्याटेजी बिल्ड गरिदिनु भन्छ न हामीले चाहिँ के सजेस्ट गर्छौँ भन्दाखेरि बी भेरी स्पेसिफिक कुनमा बनाउने हो हैन जस्तै फर इक्जाम्पल कुन अडियन्सलाई टार्गेट गर्ने हो सो त्यो एकदम स्पेसिफिक भएर एउटा कन्टेन्ट स्ट्र्याटेजीले चाहिँ एउटा ग्रुप अफ एउटा कुरा सेल गरौँ त्यसपछि अर्को कन्टेन्ट बनाएर अर्को कुरा सेल गरौँ भने चाहिँ हामीले त्यसो गर्छौँ Can we discuss more on B2B marketing in LinkedIn? How big is LinkedIn in Nepal? Does Nepal have enough LinkedIn users? Few tips on how to market your B2B service on LinkedIn in context of Nepal. मैले युज गरिरहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ I am producing a lot of valuable content on LinkedIn के जस्तै आफ्नो LinkedIn पेजबाट चाहिँ म के गर्छु भन्दाखेरि I produce tips on marketing strategy. I produce tips on content marketing. I produce videos on what are the things that brands make mistakes on social media भन्ने त्यस्तो भिडियोहरु बनाएर I give a lot of values. I do not sell anything. मैले के पनि सेल गर्दैन किन भन्दाखेरि चाहिँ सेल्स कम सेकेन्डरी पहिला चाहिँ ब्रान्डिङ गर्नुपर्छ अनि a good branding will definitely bring a lot of sales. So for a brand, what could be a right ratio of branding and sales content? I'd say 70, 10, 20 भन्छु ल 70% is a sales branding content 10% चाहिँ हामीले आफूभन्दा खतरा ब्रान्डहरुलाई शेयर गर्नु जस्तो फर एक्जाम्पल इफ आई एम ट्राइङ टु बिल्ड अ ब्रान्ड अफ अ सोशल मिडिया मार्केटर 70% चाहिँ आई शेयर कन्टेन्ट भ्यालुएबल कन्टेन्ट एजुकेशनल बेस्ड कन्टेन्ट हैन 10% चाहिँ आई विल शेयर कन्टेन्ट अफ द पीपल हु आर अमेजिङ देन मी इन्टरनेशनल हैन सो दैट ब्रान्ड रेलेभेन्स क्रिएट हुन्छ एन्ड देन 20% चाहिँ म सेल्स कन्टेन्ट प्रोड्युस गर्छु There are 100 software on market analysis on social media management, content marketing. Please go through it. It will help you a lot of insight too. Okay, there are 100 softwares on. एकदमै I think marketing को context मा चाहिँ I'm a pretty मैले चाहिँ I have मैले marketing पढाए हैन प्लस मैले चाहिँ जस्तै फर एक्जाम्पल मार्केटिङ गर्छु भनेर सुरु गरेको थिएन I started building my own companies Wedding News Nepal Comedy Circle Doers Viewfinders अनि यो गर्दाखेरि चाहिँ मैले के रियलाइज गरे भने ओके there are 100 and 1000 ways to start marketing के तर मैले चाहिँ आफ्नो बिजनेस बिल्ड गर्दाखेरि चाहिँ there are few techniques that I realized यो ओके मलाई कस्तो रियलाइज भने ओके दिस रियली वर्क्स भन्ने रियलाइज भयो अनि त्यसलाई चाहिँ प्याकेजिङ गरेर मैले सेल गरे हो हैन सो मेरो फन्डा चाहिँ के भन्दाखेरि चाहिँ प्रोड्युसिङ गुड कन्टेन्ट सो फर मी मार्केटिङ इज भेरी सिम्पल म एकदम कम्प्लिकेटेड चाहिँ गर्दैन प्रोड्युस अमेजिङ कन्टेन्ट द्याट गिभ्स भ्याल्युज टु पिपल जुन कन्टेन्ट चाहिँ हेर मेरो होस् मान्छेले शेयर गरोस् मान्छेलाई चाहिँ भ्यालुएबल होस् हैन अनि यति धेरै भ्यालुएबल कन्टेन्ट देखाउने मान्छेहरुलाई चाहिँ गिल्टी बनाइदिने अनि त्यसपछि सेलिङ समथिङ अन टप अफ दैट सो दैट इज माय स्ट्र्याटेजी पर्सनल मार्केटिङ इज अल्सो इम्पोर्टेन्ट हाउ क्यान आई प्रमोट माइसेल्फ कुन अब पर्सनल मार्केटिङ पनि कस्तो हुन्छ भन्दाखेरि यु क्यान नट बी मास्टर अफ एभ्रिथिङ विथ हैन यु हेभ टु बी अन्डरस्ट्यान्ड कुन डोमेनमा चाहिँ आफूलाई मार्केटिङ गर्ने खतरा भन्नु न अनि त्यो कन्टेक्स्टमा चाहिँ त्यो रिलेटेड कन्टेन्ट प्रोड्युस गर्ने भ्यालुएबल कन्टेन्टहरु what are the top 3 ways you would like to give the new and what are the top 3 tips you would like to give to the new and who are about to start their own if you have money go crazy with marketing paid posting dang dong गरेर पुश गर्ने यताउता गर्ने भ्यालुएबल कन्टेन्ट निकाल्ने if you don't have money start with एउटा प्लेटफर्म चुज गर्ने किनभने अहिले चाहिँ भरको प्लेटफर्ममा खतरा गर्छु भन्यो भने चाहिँ फ्रस्ट्रेट भइन्छ के सो चुज वान राइट नाउ टिकटक इज एन अमेजिङ प्लेटफर्म हैन सो कि त टिकटक कि त इन्स्टाग्राम कि त फेसबुक कि त गुगल पडकास्ट कि त ब्लग हैन चुज गर्ने त्यसमा चाहिँ खतरा भ्यालु कन्टेन्टहरु प्रोड्युस गर्ने अनि त्यसपछि डिराइभ गर्ने के यदि इन्स्टाग्राम खतरा हुँदै गयो भने चाहिँ नाउ गोइङ इन्टु युट्युब नाउ गोइङ इन्टु अनि एउटा चाहिँ अघि मैले भने जस्तै पिलर कन्टेन्ट र मेटा कन्टेन्ट एउटा खतरा कन्टेन्ट क्रिएट गर्ने त्यसलाई काटकुट गरेर कट्स एन्ड पिसेस गरेर देन डिभाइडिङ इन्टु अल द अभाइलेबल प्लेटफर्म्स How to choose audience in Facebook boost? Do you have an idea of custom audience and lookalike audience? यो चाहिँ मेरो स्टाफले गर्छ तर आई थिंक यो क्वेशनको राइट आन्सर चाहिँ a simple YouTube video would be able to give it to you then I can. What are top 3 tips you would like to I think question सक्यो जस्तो लाग्यो मलाई त्यही नै हो म एकदम फास्ट बोले तर प्रेम सर सर नमस्ते वेलकम ब्याक सर एक दुईवटा क्वेशन चाहिँ सबै यो रिपिट भइरहेको हो सर तल मैले देखिरहेको छु यतातिर चाहिँ कति क्वेशनहरु चाहिँ रिपिट भइरहेको छ पर्सनल मार्केटिङ कतिपय क्वेशनहरु चाहिँ मलाई प्राइभेटली पनि आइरहेको छ ए हजुर त्यही त यहाँ चाहिँ सबैलाई एभ्रीवान भनेर पर्सनल मार्केटिङ इज अल्सो इम्पोर्टेन्ट हाउ क्यान आई प्रमोट माइसेल्फ भनेर पनि अर्को क्वेशन आइरहेको छ त्यो ठ्याक्कै पर्सनल ब्रान्डिङ नै हो त हजुर र अब चाहिँ हाउ टु चुज अडियन्स इन फेसबुक Facebook boost, do you have idea of custom audience and look like audience to meta content means cutting of contents into different parts
यसमा चाहिँ के छ सर हजुरको? मेटा कन्टेन्ट भनेको जस्तै फर इक्जाम्पल कस्तो भन्दाखेरि हामीले सबभन्दा पहिला एउटा खतरा भिडियो बनायौँ रे होइन, अब त्यही भिडियोलाई चाहिँ जस्तै फर इक्जाम्पल मैले डुवर्सको इक्जाम्पल दिन्छु है। जस्तै युट्युबमा हामीले एउटा डुवर्सको पडकास्ट चाहिँ हजुरको 1 घन्टा 1.5 घन्टाको हुन्छ कि त्यही कन्टेन्टलाई चाहिँ सानो कन्टेन्ट टुक्रा गरेर हामीले लिङ्कडिनमा, हामीले फेसबुकमा, हामीले इन्स्टाग्राममा, हामीले टिकटकमा डिस्ट्रिब्युट गर्छौँ कि द्याट इज वाट मेटा कन्टेन्ट इज। एउटा पिलर कन्टेन्ट, एउटा बिग चङ्क अफ कन्टेन्ट, अनि त्यो कन्टेन्टलाई चाहिँ सानो मिनिङफुल कन्टेन्टमा डिभाइड गरेर डिफ्रेन्ट प्लेटफर्ममा डिभाइड गर्नुलाई चाहिँ मेटा कन्टेन्ट भन्छ। तपाईँले युज गर्ने एप्सहरू लेखिदिनुहोस् न च्याट बक्समा। हामीले युज गर्ने एप्सहरू चाहिँ जस्तै फर इक्जाम्पल के भन्छ भिडियो एडिटिङको लागि चाहिँ प्रिमियर प्रो, फोटोसप, त्यसपछि इलस्ट्रेटर, त्यो आफ्टर इफेक्ट्स होइन, त्यसपछि त्यस्तै नै युज गर्छौँ। क्यान यु रिलेट मेटा कन्टेन्ट विथ एसइओ? एसइओ पनि कस्तो हुन्छ जस्तै फर इक्जाम्पल मैले एउटा खतरा पडकास्ट गरेँ भने त्यही पडकास्टलाई चाहिँ आर्टिकल बनाएर के अरे वेबसाइटमा एज अ ब्लगमा उ गर्न मिल्छ। अनि कुनै खतरा ब्लग छ, कुनै खतरा के अरे आर्टिकल छ जसले चाहिँ एकदम राम्रो के अरे हिट पाइरहेको छ भने त्यसैलाई हजुरले ग्राफिक डिजाइन गरेर इन्फोग्राफिकमा कन्भर्ट गर्न सकिन्छ, त्यसैलाई पोस्टरमा डिभाइड गर्न सकिन्छ, त्यसैको बारेमा पडकास्ट गर्न सकिन्छ, त्यसैलाई भिडियोमा डिभाइड गर्न सकिन्छ। त्यही यो चेन्जिङ द मिडियम अफ अ कन्टेन्ट, मेकिङ स्योर द कन्टेन्ट इज सेम कि बिकज दे आर पिपल हु would read your content, there are people who will listen your content, there are people who will watch your content. So making content the same, just changing the medium could be an amazing way. Export various kind of हजुर एक्सेप्ट भेरियस अब चाहिँ हामी टाइमको पनि एन्डतिर आइरहेका छौँ सर। सो हामीले चाहिँ अब लास्ट 1-2वटा क्वेसन लिएर त्यसपछि हामी अब सेसनलाई ऱ्याप अप गर्ने चाहिँ गर्नेछौँ। सरले चाहिँ अब 1-2वटा क्वेसन लिएर चाहिँ आई वुड लाइक टु क्लोज द फ्लोर फर क्वेसन्स। ओके, what's your Facebook ID? Ghimire.anup, GHIMIRE.ANUP. Accept various. I want to hear some advantage of traditional marketing over digital marketing for products relevant to technology and digital gadgets. I think for products related to digital gadget or definitely it's social media. It's definitely social media नै हो जस्तो लाग्छ मलाई। Is a meta content to trigger post? Is meta a tag to trigger post or it is a content? It is a content. सर्च इन्जिनमा चाहिँ अब मेटा ट्याग भनेको छुट्टै हो, सोसल मिडियामा चाहिँ मेटा कन्टेन्ट भनेको छुट्टै हो। एक्सेप्ट भेरियस काइन्ड्स अफ मार्केटिङ एन्ड युजिङ व्हाट क्यान बी द अदर बेस्ट वे टु प्रमोट युजर्स? आई एम मोर इन्टु सोसल मिडिया। सो अरू एटिएल बिटिएलको लागि त देयर आर लट अफ अदर ट्रेडिसनल वेज, यहाँ चाहिँ कुरा नगरौँ बिकज आई थिङ्क दिस इज मोर एबाउट डिजिटलको कुराहरू। क्यान यु रिलेट मेटा कन्टेन्ट विथ चाहिँ मैले एन्सर दिइसकेँ। Could you please repeat which software are you used for managing social media insight for your and your project management? एउटा चाहिँ ब्रिटिक्स, एउटा चाहिँ हबस्पट, एउटा चाहिँ स्ल्याक च्याटको लागि। इन्साइट्सको लागि चाहिँ वी जेनरली गो म्यानुअल, हामी म्यानुअल पेजभित्रै गएर रिसर्चहरू गर्छौँ। हामीले चाहिँ जेनरली हाम्रो क्लाइन्टलाई चाहिँ हरेक महिना चाहिँ एउटा सबमिट गर्छौँ कि पुरा हुन्छ नि प्लिज एक्सेप्ट माई फेसबुक रिक्वेस्ट हुन्छ। यति नै होला सर। ओके सर। So to wrap it up आज भएको सबै कुराहरूलाई चाहिँ होइन, यु निड टु अन्डरस्ट्यान्ड कि इन्टरनेट इज अल एबाउट कन्टेन्ट। हजुर इन्टरनेटमा गएर हेर्ने भनेको कि त भिडियो हो, कि त पढ्ने आर्टिकल हो, कि त सुन्ने अडियो हो, कि त म्युजिक हो, कि त हेर्ने फोटो हो न। सो यो 5वटा डिफ्रेन्ट फर्म अफ कन्टेन्ट हजुरले मास्टर गर्न सक्नुभयो, क्रिएट गर्न सक्नुभयो, त्यो पनि स्ट्राटेजी मेन्टेन गरेर टार्गेट गर्न सक्नुभयो भने यु विल सक्सिड इन बिजनेस एटलिस्ट अन अनलाइन। ओके, थ्याङ्क यू सो मच अनुप सर फर सेयरिङ योर इन्साइट्स। आज चाहिँ अत्यन्तै धेरै कुराहरू चाहिँ हजुरले सेयर गरिदिनु भयो हाम्रो अडियन्सेसहरूको लागि र आई होप हाम्रो अडियन्सेसहरूले पनि आजको सेसनबाट धेरै कुरा सिक्नुभयो भन्ने मैले आशा राखेको छु। र हजुरहरूलाई चाहिँ आजको हाम्रो प्रोग्राम कस्तो रह्यो र हामीले चाहिँ वाट क्यान वी डु बेटर टु इम्प्रुभ आवर प्रोग्राम इन द फ्युचर, त्यसको लागि चाहिँ हजुरहरूले फिडब्याक प्रोभाइड गरिदिनु हुनको लागि चाहिँ म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। र यो सँगसँगै चाहिँ आजको कार्यक्रममा आएर चाहिँ हामीलाई टाइम दिनुभएकोमा र हजुरको चाहिँ अमेजिङ इन्साइट्स सेयर गर्नुभएकोमा चाहिँ अनुप घिमिरे सरलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।